तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चाहिँ ट्यालेन्जमा चाहिँ हामीले लोन अनसेक्योर्ड लोन रिसिभको पार्ट्सको बारेमा पढ्छौँ। हामी जस्तै कुनै पनि व्यक्ति संस्थाबाट अथवा ब्याङ्कबाट हामीले लोन लिँदाखेरि त्यो लोनको एन्ट्री कहाँ गएर गर्ने र कसरी गर्ने, प्लसमा हामीले के गर्नु पर्यो, इन्ट्रेस्ट पे चाहिँ इन्ट्रेस्ट पेको एन्ट्री पनि हामी ट्यालीमा सिक्नेछौँ। यहाँ जस्तै अब यसमा हामीले के गर्नु पर्यो त, फर्स्टमा हामीले इन्ट्रेस्ट क्यालकुलेसनको लागि के गर्नु पर्यो त, F11 प्रेस गर्नु पर्यो। F11 प्रेस गरेर एकाउन्ट फिचरमा गएर हामी के गर्नु पर्यो त, एक्टिभेट इन्ट्रेस्ट क्यालकुलेसन यस गर्नु पर्यो र युज एडभान्स प्यारामिटरलाई पनि यस गरेर हामी कन्ट्रोल ए भनेको त एक्सेप्ट गर्ने। अब हामी डाइरेक्ट हामीले जस्तै मानौँ मैले कुनै व्यक्तिबाट लोन चाहिँ रिसिभ गरेँ, लोन रिसिभ गर्दाखेरि त्यसलाई हामीले कुन भाउचरमा गएर इन्ट्री गर्नु पर्यो त, फर्स्टमा भनेको रिसिभ भाउचरमा गएर हामी के गर्नु पर्यो त, इन्ट्री गर्नु पर्यो। रिसिभ भाउचरमा इन्ट्री गर्नको लागि भाउचर भनेको भी प्रेस गर्ने, त्यसपछि डाइरेक्ट अब डाइरेक्ट हामीले भाउचरबाट लेजर बनाउनको लागि हामी के गर्नु पर्यो त, अल्टसँग सिफ्ट प्रेस गर्नु पर्यो। भनेको भाउचरबाट लेजर बनाउँदाखेरि हामीलाई के थाहा हुनु पर्यो त, जस्तै अब हाम्रो सिआर र डिआरमा के हुन्छ त्यो मात्रै कन्फर्म चाहिँ गर्नु पर्यो। मानौँ मैले सपोज हरि कम्पनीबाट लोन चाहिँ लिएँ, लोन लिँदाखेरि के हुन्छ त, गिभर भनेको हरि कम्पनी भयो, हरि चाहिँ गिभर भएमा यो के भयो त, हाम्रो सिआर भनेको क्रेडिट भयो भने डिआरमा के भयो त, हामी कहाँ के आयो त, क्यास आयो भने क्यास आएमा के हुन्छ त, हाम्रो डिआर भनेको के हुन्छ त, क्यास हुन्छ। भनेको हरिको लेजर छैन भने अल्ट सिफ्ट प्रेस गरेर यहाँ गएर हरि कम्पनीबाट मैले लोन चाहिँ लिँदै हो। त्यसपछि यसलाई एउटा लोन चाहिँ दुई किसिमको हुन्छ, अनसिक्योर्ड र सिक्योर्ड लोन। यो भनेको लोन एन्ड लाइबिलिटीको ग्रुपमा पर्छ। डाइरेक्ट हामीले लोन साइड लाइबिलिटी राख्दा पनि केही फरक परेन, तर हामीले कुनै लोन लिँदाखेरि तपाईँको सिक्योर्ड लोन भनेको हामी कुनै बिजनेस उद्देश्यको लागि हामी जुन लोन चाहिँ लिन्छौँ हामी त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी सिक्योर्ड लोन भन्छौँ। भने अनसिक्योर्ड लोन भनेको हामीले कुनै व्यक्तिगत लोन हुन्छ नि त, व्यक्तिगत लोनको लागि हामी जुन लोन चाहिँ लिने गर्छौँ त्यसलाई हामी अनसिक्योर्ड लोन भन्छौँ। हामी मानौँ मैले हरेक कम्पनीलाई मैले सपोज यहाँबाट अनसिक्योर्ड लोनको लागि मैले उद्देश्यको लागि कि लोन चाहिँ लिँदै हो भने अनसिक्योर्ड लोन राखेर यहाँबाट हामी के गर्नु पर्यो त, एक्टिभेट इन्ट्रेस्ट क्यालकुलेसन यस गर्ने। यसलाई यस गरेपछि यसलाई हामी यस गर्दा पनि हुन्छ नराख्दा पनि हुन्छ केही फरक परेन। भनेको कति पर्सेन्टको रेटले लिएँ त, मानौँ मैले 5% रेटले चाहिँ लिएँ। यहाँ गएर अब हामी के गर्नु पर्यो त, जस्तै अब 30 डेज मन्थ वाइज मन्थ पनि हाल्नु मिल्छ, अथवा हामीले क्यालेन्डर इयर पनि राख्नु मिल्छ, अथवा 365 दिनको लागि पनि हामी के गर्नु मिल्छ त, यहाँसिर लिन चाहिँ मिल्छ। अब यहाँ गएर कुनै एउटा चुज गर्ने, त्यसपछि हामी यहाँ अल ब्यालेन्स हाल्छौँ। हामी एप्लिकेबल फर्म भनेको हामीले भनेको अप्रेल 2021 लिएर कति महिनाको लागि हामी चाहिँ के गर्ने त, ब्याज चाहिँ दिने, ब्याज रिसिभ लोन चाहिँ रिसिभ गर्ने त। मानौँ मैले यहाँ गएर सपोज मैले 01 सपोज 2020 लागि मैले चाहिँ लोन चाहिँ लिएँ। त्यसपछि यहाँ गएर हामीले नर्मल डाउनिङ, अर्को हुन्छ अपवर्ड, अर्को हुन्छ डाउनवर्ड। डाउनवर्ड भनेको हामीले कुनै पोइन्टमा आयो भने त्योभन्दा जस्तै 25 पोइन्ट अरूवटा आयो भने सबै सुन्न सक् भनेको 24 हुनसक्छ डाइरेक्ट, अपवर्ड भनेको जस्तै 24-25 आयो भने 26 पनि हुनसक्छ। त्यही भएर हामीले के गर्नु पर्यो त, नर्मल डाउनिङ गरेपछि त्यसले आफै क्यालकुलेसन गरेर राख्छ। यो रेटको अप्सन किन आयो भने, जस्तै हामीले कुनै बेला लोन चाहिँ लिँदा अथवा दिँदाखेरि हामी फर्स्टमै डिल गर्नु पर्यो। जस्तै तपाईँले यति मन्थमा तपाईँले क्लियर गर्न सक्नु भएन भने तपाईँको मैले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ थप्छु भनेर हामी यहाँ पनि गर्न पाउँछ हामी। त्यसपछि यहाँ नर्मल राउन्डिङ भनेर चुज गर्ने, इन्टर एड्रेसहरू राख्ने, एक्सेप्ट चाहिँ गर्ने। एक्सेप्ट गरिसकेपछि मानौँ मैले 2 लाखको सपोज मैले यहाँ गएर लोन चाहिँ लिएँ, इन्टर गर्ने। डिआरमा के हुन्छ त, क्यास क्यास हुन्छ। यहाँ गएर हामी ब्याङ्कमा चाहिँ राख्छौँ, हामी जस्तै ब्याङ्कमा लोन रिसिभ फ्रम हरि कम्पनी इन्ट्रेस्ट रेट यहाँ गएर 5% भनेर हाल्यो मैले एक्सेप्ट गर्ने। एक्सेप्ट गरिसकेपछि अब हाम्रो इन्ट्रेस्ट कति भयो त्यो हेर्नको लागि एस्केप की गरेर ब्याक आउने, त्यसपछि हामी डिस्प्लेमा जाने, त्यसपछि कहाँ जानु पर्यो त, स्टेटमेन्ट अफ अकाउन्टमा जाने, त्यसपछि हामी कहाँ जानु पर्यो त, इन्ट्रेस्ट क्यालकुलेसनमा जाने। अब यहाँ चाहिँ लोन चाहिँ हामी रिसिभ गरेको हो, त्यही भएर हामीले के गर्नु पर्यो त, तिर्नुपर्ने इन्ट्रेस्ट तिर्नुपर्ने हाम्रो के हो त, लाइबिलिटिज हो। त्यही भएर हामी इन्ट्रेस्ट पेबलमा गएर तिर्नु पऱ्यो भनेको कि प्रेस गर्ने। यहाँ गएर लोन लाइबिलिटीमा इन्टर गरेपछि हरि कम्पनीबाट कति आयो त, 1 डेजको ब्याज 5% रेटले 273 रुपियाँ भएछ भने अर्को हाम्रो के गर्नु मिल्छ त, अब एक महिनाको कति भयो त हामीले हेर्नु पऱ्यो भने हामी के गर्नु पऱ्यो त, F2 भनेको डेट चेन्ज गर्ने। फ्रम जस्तै मानौँ मैले यहाँ गएर 01 सपोज 05 यहाँ गएर 2020 भनेर गरेँ, इन्टर गर्ने। भनेको 31 डेजको हाम्रो कति आयो त, 8493.15 भनेर आयो। अब यो आइसकेपछि हामीले के गर्नु पऱ्यो त, अब हामीले इन्ट्रेस्ट चाहिँ के गर्नु पऱ्यो त, हामी अब इन्ट्रेस्ट चाहिँ हामीले
पे गर्नु पर्यो। अब हामीले इन्ट्रेस्ट इन्ट्रेस्ट एक्सपेन्सेस र अर्को पेबल भनेर हामी के गराउनु पर्यो त लेजर बनाउनु पर्यो। यो लेजर बनाउनुको लागि हामी कहाँ इन्ट्री गर्नु पर्यो त जर्नल भाउचरमा गएर इन्ट्री गर्नु पर्यो। भनेको भाउचरमा गएर हामी के गर्नु पर्यो त F7 भनेको जर्नल भाउचर, जर्नल भाउचरमा गएर डिआरमा के हुन्छ त इन्ट्रेस्ट एक्सपेन्सेस भनेको अरूसँग सिफारिस गरेर यहाँ गएर इन्ट्रेस्ट इन्ट्रेस्ट अन लोन भनेर राखेँ। यो भनेको हामीलाई खर्च हो पे गर्दाखेरि, त्यही भएर यहाँ गएर इन्डाइरेक्ट एक्सपेन्सेसमा यसलाई हाल्ने। कन्ट्रोल ए भनेको एसेप कति भयो त, मानौँ हाम्रो कति भएको थियो अघि, अघिको चाहिँ लेख्नु पर्ने एकैछिन गएर, मानौँ मैले डिस्प्लेमा गएँ, स्टेटमेन्ट अफ अकाउन्टमा गएँ, इन्ट्रेस्ट क्यालकुलेसनमा गएँ, टेबलमा गएर हामी इन्टर गरेर के गर्नु पर्यो त यहाँ चाहिँ F2 प्रेस गरेर 1 महिनाको चाहिँ हामीले कति हुन्छ त्यो हेर्नु पऱ्यो भने यहाँ गएर हामी के गर्नुपर्छ कि 2020 भनेर राखेँ। भनेको 31 डेजको कति आयो त 8,493 पोइन्ट कति आयो त हाम्रो 15 रुपियाँ आयो, 15 पैसा आयो। भनेको अब यसलाई हामी के गर्नु पऱ्यो त जनरल भाउचरमा गएर इन्ट्री गर्नु पऱ्यो, भाउचरमा जाने। जनरल भाउचरको लागि हामीले इन्ट्रेस्ट लोन भनेको हामीलाई खर्च हो पे गर्दाखेरि, त्यही भएर यसको अन्डरमा इन्डाइरेक्ट एक्सपेन्सेस राखेर लेजर चाहिँ बनाउने। मानौँ मैले यहाँ के गरेँ त यहाँ 8,493 पोइन्ट कति छ त 1.5 छ, इन्टर गर्ने। अब सेयरमा के हुन्छ त हाम्रो इन्ट्रेस्ट पेबल हुन्छ, किनकि हामीले त इन्ट्रेस्ट अब तिर्नु पनि बाँकी नै हो नि त। जनरल भाउचर हामी तिर्नु पनि बाँकी कुराहरू हामी जनरल भाउचरमा गएर इन्ट्री गर्छौँ, भनेको तिर्नु पनि बाँकी भयो। पर्सनल पर्सनल हामी केही कुराहरू किन्यो हामी, त्यसपछि हाम्रो के हुन्छ त अर्को हाम्रो डेप्रिसिएसन हुनु भयो, त्यस्तो कुराहरू हामी जनरल भाउचरमा गएर इन्ट्री गर्नु पर्यो। अब सेयरमा के हुन्छ त यहाँ गएर इन्ट्रेस्ट के हुन्छ त हाम्रो पेबल भनेर एन्ट्री चाहिँ बनाउनु पऱ्यो। यो हामीले पेबल भनेको हामीले केमा जान्छ त करेन्ट लाइबिलिटिजमा जान्छ। यहाँ गएर हामी करेन्ट लाइबिलिटी राख्ने, त्यसपछि यहाँ गएर हामी इन्टर गर्ने, इन्टर इन्टर बिङमा चाहिँ राख्छौँ हामी, बिङमा इन्ट्रेस्ट पेबल कुन मन्थको हो त, सपोज मैले यहाँ गएर 01/05/2020 भनेर हाल्छु हामी। यति गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त, जस्तै मानौँ मैले यहाँ गएर ब्यालेन्स सिटमा गएर हेर्दाखेरि हाम्रो लोन करेन्ट लाइबिलिटीमा गएर हेरेपछि तपाईँको यहाँ इन्ट्रेस्ट पेबल तिर्नुपर्ने बाँकी हाम्रो कति हो त 8,493.15 पैसा, यो भनेको मन्थली हामीले पे गर्नु पऱ्यो। अब त हामी पे त गरेका छैन हामी, त्यही भएर करेन्ट लाइबिलिटीमा गएर त्यहाँ चाहिँ सो भएको हो। अब यसलाई हामीले के गर्नु पऱ्यो त पे गर्नु पऱ्यो भने, यसलाई हामी पे गर्नु पऱ्यो भने हामी भाउचरमा गएर कहाँ जानु पऱ्यो त पेमेन्टमा जानु पऱ्यो। पेमेन्ट भाउचरमा गएर जस्तै यहाँ चाहिँ हाम्रो के गर्नु पऱ्यो त हामी चाहिँ इन्ट्रेसन लोन भनेको कति हो त हामीले यहाँ गएर हामी अब हामीले अहिले पेमेन्ट गर्दाखेरि हाम्रो कुन कम्पनीबाट ल्याएको थियो त हामी भनेको हरि कम्पनीबाट, भनेको हरि कम्पनीलाई पे गर्दै हो, त्यही भएर हरि कम्पनी एकाउन्ट डेबिट हुन्छ। कति पे गर्दै हो त, मानौँ यहाँ गएर मैले सपोज मानौँ मैले मन्थली सपोज मैले 10,000 पे गर्न लागेँ, यहाँ गएर 10,000 पे गरेँ, इन्टर गर्ने, यसलाई डिआर बनाउन मिल्छ किबोर्डबाट। त्यसपछि यहाँ गएर अर्को हाम्रो के थियो त हाम्रो इन्ट्रेस्ट पेबल भनेको मन्थली हामीले कति ब्याज लाग्यो त इन्ट्रेस्ट पेबलमा, जस्तै यहाँ गएर 8,493 पोइन्ट कति छ त 1.5 पैसा छ, इन्टर गर्ने। त्यसपछि सेयरमा के हुन्छ त हाम्रो ब्याङ्कबाट छ भने ब्याङ्क क्यासबाट हामी पे गरे भने यहाँ गएर हामी क्यास चाहिँ हाल्नु पऱ्यो। अब यहाँ गएर हामी बिङ इन्ट्रेस्ट पेड भनेर हाल्नु पऱ्यो। यो चाहिँ किन भनेको यो मन्थ पनि हाल्न मिल्छ, यो चाहिँ हामीले पेबल भनेर किन राख्नु पऱ्यो भने, जस्तै यो हामीले अब यो त ब्याज मात्रै भयो नि त, तर हामीले अब ब्याजको सँगसँगै हामीले सभा पनि प्रिन्सिपल पनि पे गर्नु पऱ्यो भने त्यो माथि हरेक कम्पनीलाई अब मन्थली हामीले कति पे गर्छु त, ब्याज मात्रै हाम्रो 8,493.15 पैसा भयो भने मैले यहाँ चाहिँ प्रिन्सिपल र प्रिन्सिपल इन्ट्रेस्ट मिलाएर सपोज मैले 10,000 पे गरेँ, यहाँ गएर एक्सेप्ट गरेँ, एक्सेप्ट गरिसकेपछि अब हामी यहाँ ब्यालेन्स सिटमा गएर हेऱ्यौँ भने यहाँबाट करेन्ट लाइबिलिटीबाट हाम्रो इन्ट्रेस्ट पेबल पनि जान्छ, र अब हाम्रो बाँकी भनेको कति बस्यो त यस्तो लोन एन्ड लाइबिलिटीमा गएर हेर्नुभयो भने तपाईँको हरेक कम्पनीबाट अहिले चाहिँ कति भएको छ त हाम्रो
पहिला हामी 20 लाख चाहिँ लोन लिएको थियौँ नि, 20 लाखमा अहिले हाम्रो पेमेन्ट गरेपछि कति भएको छ त 10 हजार पेमेन्ट गरेपछि 19,90,000 के भयो त, अझै हाम्रो पेमेन्ट गर्नुपर्ने बाँकी नै छ। यो कुराहरू हामीले मन्थली पे गर्दै गयो भने सेम टु सेम हामीले पेमेन्ट भाउचरमै गएर हामी एन्ट्री गर्नु पऱ्यो। यहाँबाट पहिले च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमै भिडियो।